माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुल सल्लेरीको कक्षा 10 अध्ययनरत पेम्डोमा शेर्पा र अमृत बमजन तामाङ विगतमा विदाको समयमा साथीसँग नयाँ ठाउँ घुमेर बिताउने गर्दथे। तर यसपटकको जाडो विदामा विद्यालयले भलिबल खेलको प्रशिक्षण दिएपछि दुवैजना उत्साहित हुनुभएको छ। विदाको समयमा खासै पढाइ पनि हुँदैन, यसरी भलिबल खेल्न पाउँदा आफूले आफूलाई अब केही राम्रो गर्छु, खेलकुदको क्षेत्रमा पनि केही राम्रो गर्छु कि भन्ने महसुस भइरहेछ। राष्ट्रपति रनिङ सिलको लागि हाम्रो भलिबल ट्रेनिङ पनि हुँदैछ र यो स्कुलले यो भलिबल ट्रेनिङ दिँदा मलाई असाध्यै खुसी लागिरहेछ र यो भलिबल ट्रेनिङले गर्दा हामीले यो राष्ट्रपतिमा केही गर्न सकिन्छ भन्ने ठुलो सोच छ। स्कुलले यस्तो राम्रोसँग ट्रेनिङ दिइरहनु भएको छ, सरहरूले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ। अब यतिकै सपोर्ट र ट्रेनिङको साथ गयो भने जित्ने समय भने धेरै। खेलले शारीरिक रूपमा त फाइदा पुग्छ नै, खेलकै माध्यमबाट विश्व चर्चित खेलाडी भएको उदाहरणहरू पनि थुप्रै छन्। प्रशिक्षण लिइरहँदा खेलको नियमबारे जानकारी भएको बताउनुहुन्छ विद्यार्थी रचना राई। धेरै फरक छ, पहिले भनेको अब नसिकी अब केही आउँदैन थियो, हल्का फुल्का खेलिन्थ्यो, अहिले सिकाइरहनु भएको छ सरहरूले, धेरै राम्रो लागिरहेछ। विद्यार्थी छिरिङ शेर्पाले पनि प्रशिक्षण पश्चात आफ्नो खेलमा सुधार आएको अनुभव गर्नु भएको छ। भविष्यमा राम्रो खेलाडी बन्ने उहाँको सपना छ। यहाँ डिगिङ र स्पाइक हान्ने थियो, यो यहाँको ट्रेनिङ लिएको पछि अब फ्युचरमा अलिकति ठुलै खेलाडी अब नेसनल प्लेयरसम्म हुन्छ कि भन्ने एउटा फिलिङ आइरहेको छ। विद्यालयका शिक्षकहरू सुमन गुरागाई र सुगम छेत्रीले भलिबल खेलको प्रशिक्षण दिइरहनु भएको छ। खेल प्रशिक्षणबाट विद्यार्थीहरूको खेल कौशलमा फरक पनि आएको प्रशिक्षक सुमन गुरागाई बताउनुहुन्छ। किनकि उनीहरूमा सुधार आएको छ, उनीहरूलाई कसरी डिफेन्स गर्ने, कसरी सर्ट हान्ने, अनि मेन त भलिबलसँग सम्बन्धित अन्य कुराहरू नियमहरू पनि उनीहरूलाई धेरै कुरा थाहा भएको छ। जस्तो कि सर्कलिङका कुराहरू भयो, अहिले हामी सर्कलिङ खेलिरहेछौँ, पहिला चाहिँ एकै ठाउँ फिक्स बसेर उनीहरू खेल्थ्यो भने अहिले सर्कलिङ पनि सिकाइरहेछौँ। सँगसँगै बललाई कसरी ग्रिप गरेर हान्ने, अनि त्योसँग सर्टको लागि गरिनुपर्ने जम्पहरू, बडी मुभमेन्टहरू, यी यस्तै कुराहरूले गर्दाखेरि केही न केही धेरै नै इम्प्रुभमेन्ट भएको छ। भलिबल सँगै नृत्य प्रशिक्षणमा पनि विद्यार्थीहरू उत्तिकै उत्साह जोस जाँगरको साथ सहभागी भइरहेका छन्। कल्चरल डान्सहरू जस्तै झ्याउरे, तामाङ सेलो सिकेको चाहिँ 1 महिना हुन आँटिसक्यो। एक्सर्साइज पनि हुन्छ, स्टेप्स नयाँ नयाँ स्टेप्स पनि सिक्न पाउँछ। डान्समा पनि मेरो इन्ट्रेस्ट छ, खुसी लागिरहेको छ। अहिले चाहिँ के कुरा सिकिरहनु भएको छ? अहिले चाहिँ यस्तो कल्चरल डान्सहरू सिकिरहेको छ, जस्तै कौडा, तामाङ सेलो, झाउरे, अनि हिपहप डान्सहरू पनि सिकिरहेको छ। माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलमा तामाङ सेलो, कौडा लगायतको नृत्यको प्रशिक्षण भइरहेको छ। नृत्य सिकाउँदै गर्दा विद्यार्थीहरूको उत्साह देखेर आफूमा पनि ऊर्जा थपिएको प्रशिक्षक दीप शिखा खालिङको भनाइ छ। तामाङ सेलो अनि कौडा, हिपहप त्यस्तै सिकाइरहेको छ अहिले चाहिँ। जस्तो त्यहाँ डान्स सिक्नको लागि सहभागीहरूको प्रतिक्रिया कस्तो छ? उत्साह छ कि छैन? कस्तो पाउनु भएको छ? एकदम उत्साह छ, किनकि एकदम सिक्न मन गर्छ, अनि मलाई सिकाउनेलाई नि अब जति उनीहरूलाई सिक्न मन छ नि त, जति सिक्न रुचि गर्छन् त्यस्तै अब मजा लाग्छ नि त सिकाउनेलाई नि। नेपालका अधिकांश विद्यालयहरूमा विद्यार्थीहरूलाई पढाइमा मात्र केन्द्रित गरेको पाइन्छ, तर विद्यार्थीहरूको क्षमता मूल्याङ्कन गरेर उनीहरूको चाहना अनुसारको क्रियाकलाप गराउन सके विद्यार्थीहरूले आफ्नो रुचिको क्षेत्रमा राम्रो गर्नका साथै शैक्षिक गुणस्तर सुधारमा पनि सघाउ पुग्ने विज्ञहरूको भनाइ छ। रमन बन, सोलु एफएम, सोलुखुम्बु।